आजको सिरिजमा मैले तपाईहरुको माझमा हिब्रू ल्याङ्ग्वेजको केही उच्चारण गर्ने शब्दहरू जस्तै भनौं फ्यामिलीलाई हिब्रूमा मिस्पाखा भनेर भन्ने गरिन्छ, इंग्लिशमा प्यारेन्ट्स भइहाल्यो हैन। यसलाई हिब्रूमा कसरी भन्ने, फ्यामिली मेम्बरमा को हुनुहुन्छ त्यसलाई कसरी उल्था गर्ने भन्ने कुरा प्लस नर्स दिदीबहिनी देखि लिएर एउटा सानो कन्भर्सेसन त्यसमै एड गरेर सेन्टेन्सहरू बनाउने कोसिस गरेको छु मैले। आशा गर्दछु मैले बनाएको कुराहरू अथवा पढाएको कुराहरू हजुरहरूलाई मन पर्नेछ। ध्यान दिएर सुन्नु होला है त, धेरै नै युजफुल हुन्छ हजुरहरूको लागि। म तपाईहरुलाई फर्स्टमा नेपालीमा भन्छु, त्यसपछि इंग्लिशमा अनि लास्टमा भने म तपाईहरुलाई हिब्रूमा भन्न जाँदै छु है त। परिवार, परिवार इंग्लिशमा परिवारलाई फ्यामिली भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मिस्पाखा, मिस्पाखा भनेर भन्ने गरिन्छ है त। अब ध्यान दिएर सुन्नु होला। हजुरबुवा, हजुरबुवा, हजुरबुवालाई इंग्लिशमा ग्रान्डफादर, ग्रान्डफादर भनिन्छ भनेदेखि हिब्रूमा साबा, हिब्रूमा साबा। यो चाहिँ मैले हिब्रूमा भनेको है, हिब्रूमा साबा भनेर भन्ने गरिन्छ। हजुरआमा, हजुरआमा, हजुरआमालाई इंग्लिशमा ग्रान्डमदर, ग्रान्डमदर भनिन्छ भनेदेखि हिब्रूमा साफ्ता भनेर भन्ने गरिन्छ है। बुवा, बुवालाई अथवा बाबा भन्दियौ हैन, बाबालाई इंग्लिशमा फादर भनिन्छ भनेदेखि हिब्रूमा आबा भनेर भन्ने गरिन्छ। आमालाई इंग्लिशमा मदर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ इमा भनेर भन्ने गरिन्छ। दाजुभाइलाई चाहिँ दाजुभाइलाई चाहिँ ब्रदर भनिन्छ भनेदेखि दाजुभाइलाई चाहिँ ब्रदर, इंग्लिशमा ब्रदर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ आख अथवा अखी भनेर भन्ने गरिन्छ। दिदी बहिनीलाई इंग्लिशमा सिस्टर्स भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खोत भनेर भन्ने गरिन्छ। खोत सेली भनेको मेरो बहिनी, मेरो दिदी भनेको सेली भनेको मेरो भइहाल्यो हैन। खोत भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नु होला त, म तपाईलाई रिपिट गरिदिँदैछु। परिवार इंग्लिशमा फ्यामिली भनिन्छ परिवारलाई भनेदेखि हिब्रूमा मिस्पाखा, मिस्पाखा। मैले जुन एलो टिक लाउँदैछु, एलो टिक लाएको मतलब त्यो वर्ड चाहिँ हिब्रूमा भनेको हो है। हजुरबुवालाई इंग्लिशमा ग्रान्डफादर भनिन्छ भनेदेखि हिब्रूमा साबा, सरी हिब्रूमा चाहिँ साबा भनेर भन्ने गरिन्छ है, साबा। हजुरआमालाई इंग्लिशमा ग्रान्डमदर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा साफ्ता भनेर भन्ने गरिन्छ है, साफ्ता। बुबा अथवा बाबालाई चाहिँ फादर भनेर भन्ने गरिन्छ इंग्लिशमा भनेदेखि हिब्रूमा भन्नुपर्दाखेरि आबा भनेर भन्ने गरिन्छ। आमा अथवा इंग्लिशमा भन्नुपर्दा मदर भनिन्छ भनेदेखि आमा नेपालीमा भयो, इंग्लिशमा मदर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा इमा भनेर भन्ने गरिन्छ। दाजुभाइ ब्रदर्स इंग्लिशमा भन्नुपर्दा हिब्रूमा भन्नुपर्दा आख अथवा अखी भनेर भन्ने गरिन्छ। दिदी बहिनी हिब्रूमा इंग्लिशमा सिस्टर्स भनेदेखि हिब्रूमा चाहिँ खोत अथवा खोती भनेर भन्ने गरिन्छ, खोत भनेर भन्ने गरिन्छ। यो रह्यो परिवारमा रहेको फ्यामिली मेम्बरको नामहरू है, त्यसलाई हिब्रूमा कसरी भन्ने कुराहरू। अब अर्को रह्यो नर्स दिदीबहिनी है, नर्स। अर्को रह्यो नर्स
नर्स, दिदी, बहिनी। यसलाई चाहिँ हिब्रूमा इङ्ग्लिसमा सिस्टर्स भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ हिब्रूमा भने अखोत अखोता भनेर भन्ने गरिन्छ है। अखोता भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नु होला है त। अब रह्यो स्टार्ट गरौँ नेपालीमा। छोरा इङ्ग्लिसमा सन भनिन्छ भनेदेखि हिब्रूमा बेन। छोरी इङ्ग्लिसमा डटर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा बात भनेर भन्ने गरिन्छ। अर्को रह्यो काकालाई इङ्ग्लिसमा अङ्कल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ दोद भनेर भन्ने गरिन्छ। काकीलाई इङ्ग्लिसमा अन्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ दोदा भनेर भन्ने गरिन्छ। श्रीमानलाई इङ्ग्लिसमा हस्बेन्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ बाल होइन, बाली वा बाला पनि भनेर भन्ने गरिन्छ। श्रीमती। अर्को रह्यो श्रीमतीलाई इङ्ग्लिसमा वाइफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ इशा अथवा इष्टी अथवा इस्तो पनि भन्न सकिन्छ है। इस्तो पनि भन्न सकिन्छ। अर्को रह्यो बच्चाहरूलाई इङ्ग्लिसमा चिल्ड्रेन भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ चिल्ड्रेन भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ सरी इङ्ग्लिसमा लेख्न लागिरहेको मैले फेरि एलेद होइन, अथवा एल्दा छोरी छ भने एल्दा भन्छ है। एल्दा अथवा एलदिम। धेरै छोराछोरीलाई भन्नु पर्दाखेरि चाहिँ एलदिम भनेर भन्ने गरिन्छ होइन। केटालाई हामीले बोय भनिन्छ भनेदेखि इङ्ग्लिसमा हिब्रूमा बखुर भनेर भन्ने गरिन्छ। केटीलाई इङ्ग्लिसमा गर्ल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा बखुरा भनेर भन्ने गरिन्छ। विवाहितलाई इङ्ग्लिसमा म्यारिड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा नसुई अथवा नसुवा भनेर भन्ने गरिन्छ। अविवाहितलाई इङ्ग्लिसमा अनम्यारिड भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ रबाक भनेर भन्ने गरिन्छ। रबाक होइन। अब अर्को रह्यो भद्र भला आदमीलाई इङ्ग्लिसमा जेन्टलम्यान भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मैले यहाँ छुट्याउन सकिनँ, त्यही भएर हिब्रूमा लेखिदिँदैछु हिब्रू भनेर। हिब्रूमा चाहिँ गेभेर अथवा अदोनी भनेर भन्ने गरिन्छ। अर्को रह्यो
पाहुना, पाहुनालाई इङ्ग्लिसमा गेस्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा ओर्खिम, ओर्खिम भनेर भन्ने गरिन्छ। अब ध्यान दिएर सुन्नु होला है त, म तपाईँहरूलाई रिपिट गरिदिँदैछु। नर्स दिदीबहिनी, इङ्ग्लिसमा भन्नुपर्दा सिस्टर्स भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दाखेरि अखोत अथवा अखयोत भनेर भन्ने गरिन्छ है त। म तपाईँहरूलाई पिङ्क कलरमा टिक लगाउँदैछु। पिङ्क कलरबाट टिक लगाएको चाहिँ त्यो चाहिँ हिब्रूमा लेखेको है, मैले हिब्रू र नेपालीमा लेखेको, सरी। छोरा इङ्ग्लिसमा भन्नुपर्दा सन, हिब्रूमा भन्नुपर्दा बेन। छोरी इङ्ग्लिसमा भन्नुपर्दा डटर, हिब्रूमा भन्नुपर्दा बात, बात हो है यो, बात। काका इङ्ग्लिसमा भन्नुपर्दा अङ्कल, हिब्रूमा भन्नुपर्दा दोद। काकी इङ्ग्लिसमा भन्नुपर्दा आन्ट, हिब्रूमा भन्नुपर्दा दोदा, दोदा। श्रीमान इङ्ग्लिसमा भन्नुपर्दा हस्बेन्ड, हिब्रूमा भन्नुपर्दा बाल, बाली अथवा बाला, बाल, बाली अथवा बाला, हामी जे पनि भन्न सक्छौँ तिनवटा मध्ये एउटा। श्रीमती इङ्ग्लिसमा भन्नुपर्दा वाइफ, हिब्रूमा भन्नुपर्दा ईसा, इष्टी, इस्तो, ईसा, इष्टी, इस्तो पनि भन्न सक्छौँ है हामी। बच्चाहरूलाई इङ्ग्लिसमा भन्नुपर्दा चिल्ड्रन, हिब्रूमा भन्नुपर्दा एलेद, छोरालाई एलेद भनिन्छ, छोरीलाई एल्दा, अनि छोराछोरीलाई भन्नुपर्दाखेरि एलदिम। केटालाई इङ्ग्लिसमा बोय भनिन्छ भनेदेखि हिब्रूमा बखुर। केटीलाई इङ्ग्लिसमा गर्ल भनिन्छ भनेदेखि हिब्रूमा बखोरा। अब विवाहितलाई इङ्ग्लिसमा म्यारिड भनिन्छ भनेदेखि हिब्रूमा नसुई अथवा नसुवा, निसुवा भनेर भन्ने गरिन्छ, निसुवा भनिदिउँ, निसुवा भनेर भन्ने गरिन्छ। अविवाहितलाई इङ्ग्लिसमा अनम्यारिड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा खाग, सरी रबाक भनेर भन्ने गरिन्छ, रबाक। भद्र भला आदमीलाई इङ्ग्लिसमा जेन्टलम्यान भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गेबेर अथवा अदोनी, गेबेर अथवा अदोनी भनेर भन्न सकिन्छ। पाहुनालाई इङ्ग्लिसमा गेस्ट भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ ओर्खिम भनेर भन्न सकिन्छ। के भन्न सकिन्छ? ओर्खिम भनेर पनि भन्न सकिन्छ। हामीले ओर्खिम भनेर पनि भन्दाखेरि चाहिँ सजिलो नै हुन्छ, मलाई जतिसम्म लाग्छ। ध्यान दिएर सुन्नु होला है त। यो रह्यो। अब म अर्को पनि कुरा एड गरिदिँदैछु होइन, एकदमै ध्यान दिएर सुन्नु होला तपाईँहरूले। अब इमर्जेन्सी कुराहरू, जस्तो भने इजरायलमा हुनुहुन्छ, तपाईँलाई इमर्जेन्सी कुराहरू हुनसक्छ, त्यसको लागि जस्तो बिमारी भयो, पुलिस भयो, खतरा भयो, एम्बुलेन्स भयो, यिनीहरूलाई चाहिँ हिब्रूमा कसरी भन्ने, कसरी प्रनाउन्स गर्ने, यो कुराहरू सिकौँ है त। अब फेरि अर्को आकस्मिक, इमर्जेन्सी है, इमर्जेन्सी भनिदिउँ है यसलाई, मैले सर्ट फर्ममा लेखिदिएँ आकस्मिक, आकस्मिक है, इमर्जेन्सी। दफुक है, दफुक हिब्रूमा भन्नुपर्दाखेरि दफुक, हिब्रूमा दफुक भनेर भनिन्छ। फर्स्टमा म तपाईँहरूलाई नेपालीमा भनिदिँदैछु। बिरामी, बिरामी, बिरामीलाई इङ्ग्लिसमा सिक भनिन्छ भनेदेखि हिब्रूमा खोले भनेर भन्ने गरिन्छ, खोले, सरी खोले भनेर भन्ने गरिन्छ। पुलिसलाई पुलिस, सरी पुलिसलाई इङ्ग्लिसमा पुलिस भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मिस्तारा, मिस्तारा, अहिले अगाडिको सिरिजमा पनि भनिसकेको छु, मिस्तारा भनेर भन्ने गरिन्छ। खतरालाई इङ्ग्लिसमा डेन्जर, डेन्जर भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ सकना, सकना भनेर भन्ने गरिन्छ। एम्बुलेन्सलाई एम्बुलेन्स, एम्बुलेन्सलाई इङ्ग्लिसमा एम्बुलेन्स भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ एम्बुलेन्स, एम्बुलेन्स, एम्बुलेन्स भनेर भन्ने गरिन्छ। चोरलाई इङ्ग्लिसमा थिप भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ गनाब भनेर भन्ने गरिन्छ।
अर्को रह्यो आगलागीलाई इङ्ग्लिसमा फायर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ एस भनेर भन्ने गरिन्छ। अनि अर्को रह्यो बलात्कारलाई इङ्ग्लिसमा रेप भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ ओनेस भनेर भन्ने गरिन्छ। ओनेस। राजदूतावासलाई इङ्ग्लिसमा एम्बेसी। राजदूतावास, त्यसपछि पुलिस, यिनीहरू चाहिँ मैले अगाडिको सिरिजहरूमा पनि भनेको छु तपाईँहरूलाई। त्यो सिरिजहरूमा पनि गएर सुन्न सक्नुहुन्छ। त्यसमा पनि धेरै वर्ड्सहरू भनेको छु मैले हिब्रूको। राजदूतावासलाई इङ्ग्लिसमा एम्बेसी भनिन्छ भनेदेखि हिब्रूमा सग्रिरुत भनेर भन्ने गरिन्छ। दुर्घटनालाई इङ्ग्लिसमा एक्सिडेन्ट भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ तुना भनेर भन्ने गरिन्छ। अब अर्को रह्यो होसियारीलाई इङ्ग्लिसमा अलर्ट भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा जिरुत भनेर भन्ने गरिन्छ। ल अहिलेको लागि यति नै। अर्को म तपाईँहरूलाई एकचोटि रिपिट गरिदिँदैछु होइन, ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। अब भने म तपाईँहरूलाई ब्ल्याकमा टिक लगाउँदैछु। ब्ल्याकमा टिक लगाएको चाहिँ मैले हिब्रूलाई ट्रान्सफर गरेर नेपालीमा लेखेको हो है। नेपालीमा इमर्जेन्सी भनिन्छ, हिब्रूमा इमर्जेन्सीलाई इङ्ग्लिसमा आकस्मिकलाई कस्तो मुख लडबडाइ जान्छ बिचबिचमा गएर। आकस्मिकलाई इङ्ग्लिसमा इमर्जेन्सी भनिन्छ भनेदेखि हिब्रूमा दफुक भनेर भन्ने गरिन्छ। बिमारीलाई इङ्ग्लिसमा सिक भनिन्छ भनेदेखि हिब्रूमा खोले भनेर भन्ने गरिन्छ। पुलिसलाई इङ्ग्लिसमा पुलिस नै भन्ने गरिन्छ भनेदेखि हिब्रूमा मिस्तारा भनेर भन्ने गरिन्छ। खतरालाई इङ्ग्लिसमा डेन्जर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सकना भनेर भन्ने गरिन्छ। एम्बुलेन्सलाई इङ्ग्लिसमा एम्बुलेन्स नै भन्ने गरिन्छ भनेदेखि हिब्रूमा आम्बुलेन्स भनेर भन्ने गरिन्छ। चोरलाई इङ्ग्लिसमा थिप भनेर भन्न सकिन्छ भनेदेखि हिब्रूमा गनाब भनेर भन्न सकिन्छ। आगलागीलाई इङ्ग्लिसमा फायर भनिन्छ भनेदेखि हिब्रूमा एस भनेर भन्न सकिन्छ। बलात्कारलाई इङ्ग्लिसमा रेप भनिन्छ भनेदेखि हिब्रूमा ओनेस भनेर भन्न सकिन्छ। राजदूतावासलाई इङ्ग्लिसमा एम्बेसी भनिन्छ भनेदेखि हिब्रूमा सग्रिरुत भनेर भन्न सकिन्छ। दुर्घटनालाई इङ्ग्लिसमा एक्सिडेन्ट भनिन्छ भनेदेखि हिब्रूमा तुना भनेर भन्न सकिन्छ। तुना। होसियारीलाई इङ्ग्लिसमा अलर्ट भनिन्छ भनेदेखि हिब्रूमा जिरुत भनेर भन्न सकिन्छ। के त होसियारीलाई जिरुत। मैले यो पनि रिपिट गरेँ तपाईँहरूलाई। अब भने म तपाईँहरूलाई यो शब्दहरू मिक्स गरेर चाहिँ एउटा सानो सानो सेन्टेन्स बनाउन जाँदैछु है। सेन्टेन्सेसहरू भन्न जाँदैछु म तपाईँहरूलाई। 1 नम्बरमा रह्यो रहेको छ मेरो बुवाको नाम राम हो। My father name is राम भनेर भन्यो है। अब यसमा म तपाईँलाई नेपालीमा भनिदिन्छु, त्यसपछि हिब्रूमा लेख्न जाँदैछु है म डिरेक्टली। मेरो बुवाको नाम राम हो। सेम सेल आबा सेली राम पनि भन्न सकिन्छ होइन। अब यसलाई सर्टकट फर्ममा राम जे सेम सेल आबा सेली यो पनि भन्न सकिन्छ दुईटा वेमा होइन। यो भयो हिब्रूमा, यो पनि भयो हिब्रूमा।
है त, सुन्नुभयो नि। अब अर्को रहेको छ मसँग धेरै दिदीबहिनी छन् है। यसली आर्बे भनेको धेरै हो है। आर्बे अखयोत यसली आर्बे अखयोत, यो भनेको चाहिँ मसँग धेरै दिदीबहिनी छन् भनेर भनेको। अब अर्को रह्यो मसँग धेरै दिदीबहिनी छन् भनेर भन्नुपर्दा यसली आर्बे अखयोत भनेर भन्न सकिन्छ भनेदेखि। अब अर्को रहेको छ म तपाईँहरूलाई यहीँ हेरेर भनिदिन्छु, सजिलो हुन्छ ताकि परिवार मेरो परिवार सानो छ। यसलाई हिब्रूमा भन्नुपर्दा यसली मिस्पाखा कतान, सानोलाई कतान भनिन्छ, थाहा नै होला तपाईँहरूलाई होइन। कतान, यसली मिस्पाखा कतान हिब्रूमा भयो है यो चाहिँ। अब अर्को रह्यो बिमारी। अब एउटा बिमारी पनि एड गरिदिँदैछु मैले 4 नम्बरमा, बिमारी। म बिमारी छु, म बिमारी छु लाई म बिमारी छुलाई आनी खोला भनेर भनिन्छ है। यसलाई हिब्रूमा भनेको है। 5 नम्बरमा रह्यो अब अर्को म के को बारेमा बनाउन जाँदैछु भनेदेखि म विवाहित हो, म विवाहित हो लाई कसरी भनिन्छ भनेदेखि आनी, म भनेको आनी हो है हिब्रूमा, आनी निसुवा, म विवाहित हो आनी निसुवा भनेर भन्न सकिन्छ। यसलाई मैले हिब्रूमा भनेको है। ल हिब्रूमा भयो। मैले सकेको सानोतिनो सेन्टेन्सहरू बनाएको छु। आशा गर्दछु मैले जसरी सेन्टेन्सहरू बनाएको छु त्यसरी नै तपाईँहरूले पनि घरमा बसेर बनाउन सक्नुहुनेछ। धेरै नै सजिलो छ। पढ्दै जानुभयो भनेदेखि, सुन्दै जानुभयो भनेदेखि अरूभन्दा पनि तपाईँ इजरायल आइसक्नु भएपछि जति धेरै हिब्रू बोल्न सक्नुहुन्छ त्यति धेरै तपाईँलाई आउँदै जान्छ हिब्रू। जति धेरै बोल्ने हो त्यति धेरै आउने हो, किनकि हामीलाई अब इजरायल आइसकेपछि पनि अब हिब्रू ल्याङ्ग्वेज पुरै अब एबिसिडी लेखेको जसरी हिब्रू ल्याङ्ग्वेजै सिकेर यहीँ गएर सेटल हुनु त छैन होइन। हामीलाई त एउटा सर्टेन कामको लागि अथवा सर्टेन पढाइको लागि आउने हो इजरायलमा। आउँदाखेरि चाहिँ हामीले भाषा मात्र सिक्यौँ भने पनि हामीलाई कामदेखि लिएर पढ्नदेखि लिएर हरेक ठाउँमा जानदेखि लिएर हरेक कुरामा एकदमै सजिलो हुन्छ। त्यही भएर हजुरहरूले यो चाहिँ मैले पढाएको कुराहरू चाहिँ कपीमा लेख्नु होला, राम्रोसँग टिपेर पढ्नु होला है त। हजुरहरूलाई यदि केही कुरा सोध्नु पर्ने भएदेखि मैले तपाईँहरूलाई हिजोको सिरिजमा हिब्रूको केही वर्ड्सहरू पढाएको थिएँ होइन। आज चाहिँ म तपाईँहरूलाई हिब्रूको अरू पनि केही वर्ड्सहरू अथवा थोरै पढाउन जाँदैछु। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूलाई फलदायी नै हुनेछ। ध्यान दिएर सुन्नु होला है त। कपीमा पनि नोट टिप्ने पनि कोसिस गर्नुहोला। म आज तपाईँहरूलाई फर्स्ट वर्ड हिब्रू वर्डको फर्स्ट वर्ड्सहरू चाहिँ भन्न जाँदैछु, सुनाउन अथवा पढाउन जाँदैछु। ध्यान दिएर सुन्नु होला है त। म तपाईँहरूलाई इङ्ग्लिसमा भन्छु अनि नेपालीमा भन्छु अनि म तपाईँहरूलाई हिब्रूमा पनि भन्छु लास्टमा चाहिँ, ताकि तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् होइन।
अब हामीले यहाँनिर फर्स्ट वर्ड्सहरू हिब्रूको फर्स्ट वर्ड्सहरू भन्दैछु है मैले यहाँनिर हिब्रूको फर्स्ट वर्ड्सहरू है। हिब्रूको पहिलो अक्षरहरूमा के हुनेछ भनेदेखि अब हेलो हेलो भनेको अब नमस्कार भयो होइन नि, नमस्कार हामीले नेपालीमा भन्यौँ होइन। अब हिब्रूमा त्यसलाई के भनिन्छ, सलोम सलोम भनेर भन्ने गरिन्छ है। त्यसपछि रह्यो हेलो भनेपछि बाई, बाई भनेको तपाईँहरूलाई थाहा नै छ, बाई भनेको बाई भइहाल्यो होइन। अब बाईलाई के भनिन्छ, लित्राओत भनेर भनिन्छ है, लित्राओत भनेर भन्न सकिन्छ है। अब रह्यो यस, यस भनेको हजुर छ भनेको होइन, यस भनेको हजुर भनेको होइन। यसलाई चाहिँ हामीले क्यान भनेर भनिन्छ है, केन भनेर भन्न सकिन्छ है हिब्रो। यो भयो हिब्रो वर्ड्स है, मैले यहाँ लेखेको छु। यो भयो फर्स्ट वर्ड्स भयो होइन, यहाँनिर हिब्रो भयो, यो नेपाली भयो अनि इङ्ग्लिस भयो है त। अब नो भन्दाखेरि नाइ होइन छैन भन्न पर्यो होइन, नाइ होइन छैन भन्नु पर्यो भने चाहिँ लो, लो भनेको नाइ होइन छैन है त। अब फेरि बाँकी के रह्यो गुड, गुड भनेको राम्रो होइन। अब राम्रोलाई के भन्न सकिन्छ, हिब्रूमा हामीले राम्रोलाई तोभ भनेर भन्ने गरिन्छ। के भन्ने गरिन्छ हिब्रूमा, गुड राम्रोलाई तोभ भनेर भन्न सकिन्छ। अब ओके फाइन भन्नु पर्यो, इङ्ग्लिसमा फाइन होइन, ओके ठिक छ नेपालीमा भन्दाखेरि हामीले ठिक छ भनेर भन्दाखेरि अब हिब्रूमा के हुन्छ भनेदेखि बेसेदर, बेसेदर भनेर भन्ने गरिन्छ। इङ्ग्लिसमा फाइन ओके, नेपालीमा ठिक छ, हिब्रूमा के भन्न सकिन्छ, के भनेर भन्ने गरिन्छ भनेदेखि बेसेदर भनेर भन्ने गरिन्छ है त। अब थ्याङ्क्स, थ्याङ्क्स भनेर भन्दाखेरि अब इङ्ग्लिसमा थ्याङ्क्स भनिन्छ, नेपालीमा के भन्ने गरिन्छ, धन्यवाद भनेर भन्ने गरिन्छ होइन। धन्यवाद भनेर नेपालीमा भनिन्छ, थ्याङ्क्स भनेर थ्याङ्क यू भनेर इङ्ग्लिसमा भन्ने गरिन्छ। अब हिब्रूमा भन्दाखेरि तोदा भनेर भन्ने गरिन्छ। अब कसैलाई भन्नु पर्ला थ्याङ्क यू सो मच भन्नु परेन, थ्याङ्क्स अ लट, मानौ थ्याङ्क्स अ लट भनेर भन्नु परेन, धेरै धेरै धन्यवाद। हामीले नेपालीमा भन्दा के भन्छौँ भनेदेखि धेरै धेरै धन्यवाद भनेर भन्ने गर्छौँ होइन। अब त्यसलाई के भन्नु पर्यो हिब्रूमा, हिब्रूमा के भन्नु पर्यो भनेदेखि आर्बे आर्बे तोदारबा भनेर भन्ने गरिन्छ। आर्बे आर्बे सरी आर्बे आर्बे तोदा रब्बा भनेर भन्ने गरिन्छ है त। थ्याङ्क्स अलट भनेको नेपालीमा धेरै धेरै धन्यवाद, हिब्रूमा भन्दाखेरि आर्बे आर्बे तोदा रब्बा। अब एक्सक्युज मी भन्नु पर्यो, एक्सक्युज मी, एक्सक्युज मी भनेर भन्दाखेरि अथवा सरी भनेर भनिँदाखेरि एक्सक्युज मी माफ गर्नुहोस् भनेर नेपालीमा भनिन्छ होइन त, माफ गर्नुहोस्। अथवा इङ्ग्लिसमा भन्दाखेरि पार्डन प्लिज पनि भनेर भन्ने गरिन्छ। यसलाई चाहिँ के भन्ने गरिन्छ भनेदेखि हिब्रूमा इङ्ग्लिसमा एक्सक्युज मी सरी भनेर भनेपछि नेपालीमा के भनिन्छ, माफ गर्नु भनेर भनिन्छ यसलाई। अनि हिब्रूमा यसलाई के भनिन्छ भनेदेखि स्लिखा, स्लिखा भनेर भन्ने गरिन्छ। के भनिन्छ हिब्रूमा, माफ गर्नुहोस् एक्सक्युज मी सरी भनेर कसैले तपाईँहरूलाई इङ्ग्लिसमा भन्यो भनेदेखि इजरायलमा त्यसलाई तपाईँले हिब्रू भाषामा कसैले भन्यो भनेदेखि तपाईँले स्लिखा भनेर भन्न सक्नुहुन्छ है त। अब मैले लास्टमा के भन्न जाँदैछु भनेदेखि नो थ्याङ्क्स भनेर भने होइन मैले। अब नो थ्याङ्क्स अथवा थ्याङ्क यू
हैन, जे पनि भन्न सक्छौ। थ्याङ्क्स, थ्याङ्क यू। नो थ्याङ्क्स होइन, पर्दैन, धन्यवाद भनेर भने हैन मैले। नो थ्याङ्क्स भनेको होइन, पर्दैन, धन्यवाद भनेर मैले भन्दाखेरि हिब्रूमा के भन्न सकिन्छ भनेदेखि लो तोदा भनेर भनिन्छ। अब मैले हिब्रूमा तपाईहरुलाई कसैले तपाईहरुलाई हिब्रूमा के भन्यो लो तोदा भनेर भन्यो भनेदेखि तपाईले के भन्नु पर्यो, ए यो मान्छेले चाहिँ मलाई नो थ्याङ्क्स थ्याङ्क यू भनेर भन्न खोजेको रहेछ भनेर तपाईले बुझ्नु पर्यो है त। अब हामी अर्को 2 नम्बरमा के पढ्न जाँदैछौँ भनेदेखि ग्रिटिङ्स अथवा मिटिङ्सहरूको बारेमा पढ्न जाँदैछौँ है त। यसलाई चाहिँ ग्रिटिङ्स अथवा ग्रिटिङ्स म लेखिदिँदै पनि छु तपाईहरुलाई, GREETINGS ग्रिटिङ्स वा मिटिङ्स है त। ग्रिटिङ्स वा मिटिङ्स, यसलाई हिब्रूमा के भनिन्छ भनेदेखि हिब्रूमा यसलाई ब्रखोत भनेर भन्ने गरिन्छ है। ब्रखोत यो चाहिँ हिब्रू वर्ड भयो। ब्रखोत भनेको चाहिँ ग्रिटिङ्स मिटिङ्सहरू भयो, यिनीहरूलाई चाहिँ ब्रखोत भनेर भन्ने गरिन्छ हिब्रूमा। अब पहिलो नम्बरमा के आयो, थ्याङ्क यू भनेको नेपालीमा के भनिन्छ हामी धन्यवाद भनेर भन्ने गर्दछौँ हैन नेपालीमा। अब यही धन्यवादलाई थ्याङ्क यूलाई इङ्ग्लिसमा भनिन्छ भने नेपालीमा धन्यवाद भनिन्छ। यसलाई के भन्यो अब तोदा रब्बा भनेर भन्ने गरिन्छ। थ्याङ्क यूलाई के भनिन्छ हिब्रूमा तोदा रब्बा। अब प्लिज कसैलाई रिक्वेस्ट गर्नु पर्यो हैन, प्लिज भनेको एकदम रिक्वेस्ट गरेर यो काम गरिदिनुस् न र प्लिज भनेर हामीले नेपालीमा भन्छौँ हैन, त्यसलाई के भन्नु पर्यो बेभाकाशा त्यसलाई के भन्न सक्छौ बेभाकाशा भनेर भन्न सक्छौ हैन। अब हामीले के सुन्न पर्यो भनेदेखि डोन्ट मेन्सन इट अथवा डोन्ट मेन्सन इट भनेर भन्यो भनेदेखि इट्स डोन्ट मेन्सन इट भनेर कसैले भन्यो भनेदेखि इट्स ओके, केही छैन नेपालीमा भन्दाखेरि केही छैन ठिकै छ नेभर माइन्ड भनेर भनेको है। यो चाहिँ यो भन्दाखेरि यसलाई हिब्रूमा के भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ यसलाई लोदबार भनेर भन्ने गरिन्छ है त। लोदबार भनेर भन्ने गरिन्छ। इट्स ओके केही छैन भन्नु पर्यो भने लोदबार भनेर भन्ने गरिन्छ है त। नाइस टु मिट यु भनेर भन्नु पर्यो भने हैन, अब नाइस टु मिट यु तपाईसँग भेटेर खुसी लाग्यो। अब नेपालीमा भन्दाखेरि तपाईसँग भेटेर खुसी लाग्यो। तपाईसँग भेटेर खुसी लाग्यो भनेर अब कोही मान्छेसँग भेटेपछि अब हामीले छुट्ने बेलामा कसैसँग त भन्छौँ हैन, तपाईसँग भेटेर एकदम खुसी लाग्यो भनेर भन्छौँ। अब त्यस्तो कुरालाई चाहिँ त्यो वर्डलाई चाहिँ हिब्रूमा के भनिन्छ भनेदेखि नाइमेओद भनेर भन्ने गरिन्छ। के भनिन्छ नाइमेओद भनेर भन्ने गरिन्छ। तपाईसँग भेटेर खुसी लाग्यो भनेर भन्नु पर्यो भने चाहिँ नाइमेओद भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नुहोस् है त, मैले के भने भनेदेखि हिब्रूको फर्स्ट वर्ड्सहरू भने मैले भने है तपाईलाई। फर्स्ट वर्ड्सहरूमा हेलो, सलोम, बाई, लिट्राओद, यस, क्यान, नो, होइन छैन, लो, गुड राम्रो, तोब हिब्रूमा भन्दाखेरि फाइन ओके, नेपालीमा भन्दाखेरि ठिक छ,
हिब्रूमा भन्दाखेरि बेसेदर। थ्याङ्क्स अ लट अथवा थ्याङ्क यू भन्नु पऱ्यो भने नेपालीमा धन्यवाद, हिब्रूमा भन्दाखेरि तोदा। थ्याङ्क्स अ लट भनेर इङ्ग्लिसमा कसैले भन्यो भनेदेखि नेपालीमा धेरै धेरै धन्यवाद। अब हिब्रूमा भन्दाखेरि आर्बे तोदा रब्बा। एक्सक्युज मी, सरी। अब नेपालीमा त यो वर्ड भन्दाखेरि माफ गर्नुहोला, हिब्रूमा भन्दाखेरि स्लिखा भनेर भन्ने गरिन्छ। नो थ्याङ्क्स नेपालीमा भन्दाखेरि होइन, छैन, पर्दैन, होइन, धन्यवाद। होइन पर्दैन भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा लो तोदा भनेर भन्ने गरिन्छ। होइन पर्दैन भन्नु पऱ्यो भने लो तोदा भनेर हिब्रूमा भन्ने गरिन्छ। यो भयो हिब्रूको केही फर्स्ट वर्ड्सहरू है त हजुरहरूलाई मैले अहिले सुनाएको। अब आउँदैछ ग्रिटिङ्स। ग्रिटिङ्स भनेको ब्रखोत। हिब्रूमा ग्रिटिङ्स, इङ्ग्लिसमा ग्रिटिङ्स अथवा मिटिङ्स, कोही मान्छेसँग भेट्नु ओर्नु कुरा गर्नु हुन्छ नि, कन्भर्सेसनहरू गर्नु अथवा इन्ट्रोडक्सन गर्दाखेरि जुन सर्ट वर्ड्सहरू युज हुन्छ होइन, त्यसलाई चाहिँ यसमा ब्रखोत भनेर भन्ने गरिन्छ है त। त्यो ब्रखोत भनेर चाहिँ के रहेछ त भनेर भन्दाखेरि यसमा वर्ड्सहरू धेरै छन् होइन, ग्रिटिङ्सहरूमा अब यहाँ वर्ड्सहरू धेरै छन्, तर मैले तपाईँहरूलाई अलिकति चाहिँ यहाँ भनेको छु। म फेरि पनि भन्न जाँदैछु, तर अलिकति चाहिँ मैले तपाईँहरूलाई बुझाइदिनको लागि अलिकति टिपोट गराइहालेँ। थ्याङ्क यू धन्यवाद, हिब्रूमा भन्दाखेरि तोदा रब्बा। प्लिज नेपालीमा भन्दाखेरि कृपया भनेर भन्ने गरिन्छ। सरी मैले यहाँ लेख्न छुटेछु होइन, नेपालीमा कृपया यहाँ लेखिदिएँ है त, कृपया। हिब्रूमा भन्दाखेरि बेबाकास भनेर भन्ने गरिन्छ। डोन्ट मेन्सन इट। अब त्यही कुरालाई नेपालीमा भन्दाखेरि केही छैन, हिब्रूमा लो दबार भनेर भन्ने गरिन्छ। नाइस टु मिट यु, तपाईँसँग भेटेर खुसी लाग्यो भनेर कसैले नेपालीमा अथवा इङ्ग्लिसमा नाइस टु मिट यु भनेर भन्यो भनेदेखि हामीले हिब्रूमा के भन्न सकिन्छ? नाइस टु मिट युलाई नाइमेओद भनेर पनि भन्न सकिन्छ होइन त। अब अरू पनि भन्न जाँदैछु है त म तपाईँहरूलाई। अब इट्स ओके, मेरो ह्यान्ड राइटिङ त्यति राम्रो छैन होइन, अब आइप्याडमा त्यति राम्रोसँग भइ पनि राखेको छैन, त्यसको लागि म एकदम क्षमा प्रार्थी छु। तर मैले भनेको कुराहरू आशा गर्दछु हजुरहरूले ध्यान दिएर सुनिराख्नु भएको छ है त। इट्स ओके भनेको चाहिँ ठिक छ, नेपालीमा भन्दाखेरि ठिक छ, नेभर माइन्ड, इट्स ओके भनेर भन्ने गरिन्छ होइन। त्यसलाई चाहिँ अब हिब्रूमा भन्दाखेरि जे बेसेदर भनेर भनेको है त। अब एभ्रिथिङ इज ओके, एभ्रिथिङ इज ओके नेपालीमा भन्दाखेरि सबै ठिक छ, सबै ठिक छ भन्यो। अब हिब्रूमा भन्दाखेरि एभ्रिथिङ इज ओके, सबै ठिक छ, यसलाई हिब्रूमा के भन्न सकिन्छ भनेदेखि अकोल बेसेदर भनेर हिब्रूमा भन्ने गरिन्छ। इट्स ओके अथवा एभ्रिथिङ इज ओके, सबै ठिक छ भनेर भन्दाखेरि अकोल बेसेदर। अल द बेस्ट, गुड लक भनेर भन्न सकिन्छ होइन। शुभकामना, अल द बेस्ट भनेको नेपालीमा शुभकामना भन्दाखेरि हिब्रूमा अल द बेस्टलाई हिब्रूमा के भन्दो रहेछ? शुभकामना भन्दाखेरि कोल तोब भनेर भन्न सकिन्छ। अब अर्को भन्न जाँदैछु म। हाउ इज गोइङ, हाउ आर यु अथवा हाउ इज गोइङ भनेर सोधेँ होइन मैले। हाउ आर यु नेपालीमा भन्दाखेरि तिमीलाई कस्तो छ भनेर सोधेँ है त मैले। तिमीलाई कस्तो छ भनेर सोद्धाखेरि अब त्यही कुरालाई हिब्रूमा कसरी भन्न सकिन्छ?
हिब्रोमा त्यही कुरालाई अब कसरी भन्न सकिन्छ भनेदेखि हाउ आर यु भनेर कसैले सोध्यो भनेदेखि मनिषमा भनेर सोधिरहेको हुन्छ। कसरी? मनिषमा हाउ आर यु, तिमीलाई कस्तो छ भनेको मनिषमा भनेर भनेको। अब तपाईँले मलाई सबै ठिक छ भनेर त भन्नु पर्यो होइन। हाउ आर यु भन्दाखेरि आई एम फाइन म ठिक छु भनेर भन्दाखेरि हिब्रोमा HABREW हिब्रोमा आई एम फाइन, हिब्रोमा अनि बेसेदर भनेको इङ्ग्लिसमा आई एम फाइन, नेपालीमा म ठिक छु, हिब्रोमा भन्दाखेरि अनि बेसेदर। कसैलाई तपाईँलाई सोध्यो, मानव तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, कोही नयाँ मान्छे अथवा आफ्नै चिनेको मान्छे भेट्नुभयो, इजरायलमा हुनुहुन्छ, कसैले अब जिस्काएर सोधिदियो होइन, तिमीलाई कस्तो छ भनेर सोध्नुको सट्टा मनिषमा भनेर सोधिदियो। तपाईँलाई मनिषमा भनेर सोधेपछि केटी मान्छेलाई मनिषमा भनेर भन्ने गरिन्छ, केटा मान्छेलाई मास्लोम खा भनेर भन्ने गरिन्छ। केटा मान्छेलाई चाहिँ होइन, अब केटी मान्छेलाई मनिषमा भनिन्छ भनेदेखि केटा मान्छेलाई मास्लोम खा भनेर भन्ने गरिन्छ। अब कसैले तपाईँलाई लेडिज मान्छे भेट्नुभयो, तपाईँले म लेडिज भएको भएर मैले लेडिज जसरी बोल्दैछु, कसैले सोधिदियो मनिषमा भनेर सोधिदियो। अब तपाईँलाई त थाहा छैन मनिषमा भनेको के हो, त्यही भएर अब बुझिराख्नुहोस् ध्यान दिएर। मनिषमा भनेको तपाईँलाई कस्तो छ भनेर सोधेको, तपाईँले के भन्नु पऱ्यो, अनि बेसेदर म ठिक छु भनेर भनेको चाहिँ अनि बेसेदर भनेर भनेको। अब यहाँसम्म हामीले त्यति कुरा पढ्यौँ। अब बाँकी रह्यो गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ भन्ने त मैले तपाईँहरूलाई पहिले पढाइसकेको छु होइन। यो कुराहरू कङ्ग्रेचुलेसन्स, मजाल्तो भनेर पनि मैले तपाईँहरूलाई पढाइसकेको छु पहिलाको सिरिजमा। त्यो सिरिजमा ध्यान दिएर सुन्नु होला होइन। गुड लक भनेको पनि मैले तपाईँहरूलाई बासल खा भनेर पनि सिकाइसकेको छु। सबात सलोम अथवा ह्याप्पी स्याटरडे भनेर पनि मैले सिकाइसकेको छु तपाईँहरूलाई होइन। यो कुराहरू तपाईँले पहिलाको सिरिजमा हेर्न नभुल्नु होला। आज चाहिँ मैले तपाईँहरूलाई हिब्रोको अब फेरि के चाहिँ एड गर्न जाँदैछु भनेदेखि आज होइन, मैले तपाईँहरूलाई सानो सानो कुराहरू हुन्छ नि, जस्तै अब कस्तो भन्दाखेरि एक्जेक्टिभ भयो होइन, एक्जेक्टिभ भयो, त्यसपछि रह्यो अनि प्रोनाउन्सहरू भयो, हिब्रोको प्रोनाउन्सहरू के छन् होइन, जस्तै आई, यु, ही, सी, वी, यु, दे, देम, यस्तो कुराहरू चाहिँ मैले तपाईँहरूलाई भन्न जाँदैछु है त। हिब्रोको के भनेदेखि हिब्रोको मैले तपाईँलाई प्रोनाउन्सहरू भन्न जाँदैछु है त। हिब्रो प्रोनाउन्स है, HEBREW हिब्रो प्रोनाउन्स, PRONOUNS प्रोनाउन्स भनेको चाहिँ हिब्रोको प्रोनाउन्स वर्डहरू सुन्नुहोस् है त। सर्वनामहरू नेपालीमा भन्दाखेरि के रहेछन् भनेर भन्दाखेरि हिब्रोको प्रोनाउन्सहरू 1 नम्बरमा, यो अलिकति चकिलो भएन होइन, यसमा लगाउँ है त हामी। 1 नम्बरमा भएन, त्यसलाई मेटिदिन्छु किनकि धेरै राम्रो देखिएन। 1 नम्बरमा है त आई भनेको के रहेछ, आई भनेको नेपालीमा के हो, यो इङ्ग्लिसमा भयो आई भनेको, नेपालीमा म भयो होइन। अब हिब्रोमा के भन्छ, आईलाई हिब्रोमा आईलाई आनी भनेर भन्ने गरिन्छ। अब युलाई के भयो नेपालीमा, तिमी तपाईँ होइन। अब यु तिमी तपाईँ हजुर जे पनि हुन्छ, यसलाई के भनिन्छ। अब युमा चाहिँ कस्तो हुन्छ भनेदेखि म्यास्कुलिन र फेमिनिन भन्ने हुन्छ है। जस्तै अब केटी मान्छे र केटा मान्छे छुट्याएर बोल्नुपर्ने हुन्छ है। हामी जस्तै नेपालमा हामीले नेपाली भाषामा भन्छौँ नि, केटा मान्छे र मेल र फिमेल जेन्डर छुट्याएर बोल्ने गरिन्छ नि होइन हामीले पनि। त्यही भएर अब यहाँ पनि कस्तो हुन्छ भनेदेखि मेल र हिब्रो वर्ड्समा पनि कस्तो हुन्छ भने मेल अनि फिमेलको वर्ड्सहरू प्रोनाउन्सहरू अलग अलग डिफ्रेन्ट हुन्छन्। अब मैले तपाईँलाई सोधेँ, यो फिमेललाई मैले भन्दैछु है। फिमेललाई भन्दाखेरि यु भनेर मैले फिमेललाई भन्यो भने आत भनेर भन्ने गरिन्छ। फिमेललाई के भन्ने गरिन्छ, आत, हिब्रोमा आत भनेर भनिन्छ। 3 नम्बरमा
यु भनेर फेरि अब मेललाई भन्नु पर्यो भनेदेखि चाहिँ तिमी अथवा तपाईँ जे पनि हो भनौँ होइन, तिमी तपाईँ, तपाईँलाई जे सजिलो लाग्छ त्यसरी बुझ्न सक्नुहुन्छ। तिमी भनेर अब मेल जेन्डरलाई भन्नु पर्यो भनेदेखि आता भनेर पनि भन्न सक्दछौ। मेल र फिमेलमा छुट्याउनु पर्दछ है, यो चाहिँ ध्यान दिएर सुन्नु होला है त। अब हि भन्नु पर्यो नि केटा मान्छे होइन, हि उसलाई के भन्नु पर्यो, हु भनेर भन्नुपर्छ है। केटा मान्छेलाई हिब्रूमा हु भनेर भन्ने गरिन्छ है। केटा मान्छेलाई के भन्ने गरिन्छ, हि भनेको चाहिँ हु। अब केटी मान्छे भनेको सी भयो, सीलाई के भनिन्छ, हि। हि भनेको केटी मान्छेलाई, केटा मान्छेलाई हु, केटी मान्छेलाई हि। अब 5 नम्बर भयो। अब 6 नम्बरमा जाउँ है त। हि सी भयो। अब उही भनेको नेपालीमा के भयो, हामी भयो होइन। उहीलाई के भनिन्छ हिब्रूमा, अनाख्नु। अनाख्नु, अनाख्नु भनेको हिब्रूमा हि। सरी, उही भनेको चाहिँ, उही भनेको हामी भयो, हिब्रूमा अनाख्नु। अनाख्नु भनेर भन्न सकिन्छ, भनेर भन्ने पनि गरिन्छ। अब जस्तै प्लुरलमा भन्दाखेरि यु अथवा तपाईँहरू भनेर भन्नु पर्यो भनेदेखि अब भन्नु त पर्यो हि सी। अब मेल फिमेल त छुट्याएर बोल्नुपर्ने हुन्छ यसमा होइन। अब यसमा मेल फिमेल छुट्याउँदाखेरि अब मास्कुलिन अथवा मेस्कुलिन अथवा मेल जेन्डरलाई भन्दाखेरि आतेम भनेर भन्ने गरिन्छ। के भन्ने गरिन्छ हिब्रूमा, आतेम, आतेम भनेर भन्ने गरिन्छ, आतेम है त। त्यसपछि फेरि युको पनि तपाईँहरू भनेर भनिन्छ नेपालीमा होइन। त्यसलाई फेरि फिमेल जेन्डरलाई, यसलाई मेल जेन्डरमा आतेम भनेर भन्ने गरिन्छ भनेदेखि अब फिमेल जेन्डरमा आतेन, फिमेल जेन्डरमा आतेम, अतेम भनेर भन्ने गरिन्छ है त। मेल जेन्डरमा आतेम भनेर भन्ने गरिन्छ भने चाहिँ फिमेल जेन्डरमा आतेन भनेर भन्ने गरिन्छ है त। आतेम र आतेन। अब दे भन्नु पर्यो भने, दे भन्नु पर्यो भने दे, उनीहरू, तिनीहरू भनेर भन्दाखेरि तिनीहरूलाई हेम भनेर भन्ने गरिन्छ, हेम। के भन्ने गरिन्छ, हेम हिब्रूमा। दे तिनीहरूलाई हिब्रूमा हेम भनेर भन्ने गरिन्छ, दे। दे भनेको तिमीहरू, दे भनेको हेम, के भयो, हेन। के भयो, देलाई के भन्ने गरिन्छ, हेन, हेन भनेर भन्ने गरिन्छ, हेन है त। अब जस्तै अब ट्रान्सपोर्टेसनहरूको लागि, डिरेक्सनको लागि होइन अब भन्नुपर्ने हुन्छ। ट्रान्सपोर्टेसन भनेको चाहिँ कबुरा है त। अब फेरि म तपाईँहरूलाई ट्रान्सपोर्टेसनको बारेमा भन्न जाँदैछु यहाँ। अब ट्रान्सपोर्टेसन्स है, जस्तै अब पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ नि त होइन, स्ट्रेट कर्भ, इस्ट वेस्ट नर्थ, यिनीहरू हुन्छ नि त होइन। अब यिनीहरूलाई चाहिँ के भनिन्छ भनेर म तपाईँहरूलाई भन्न जाँदैछु है त। ट्रान्सपोर्टेसन, TRANS PORTATION, यस ट्रान्सपोर्टेसन्स भयो होइन। अब डिरेक्सन्स भयो होइन। त्यसपछि बाँकी रह्यो ओरिएन्टेसन्स भयो, ओरिएन्टेसन भनेको चाहिँ म तपाईँलाई लास्टमा गराउँछु है। ट्रान्सपोर्टेसन्स, डिरेक्सन अनि लास्टमा ओरिएन्टेसनमा गराउँछु र तपाईँहरूलाई ध्यान दिएर सुन्नु होला है त। अब ट्रान्सपोर्टेसन भनेको कबुरा, तबुरा। ट्रान्सपोर्टेसन्स भनेको तबुरा हो। डिरेक्सन भनेको किबुइम, डिरेक्सन्स भनेको हिब्रूमा किबुइम, किबुइम। डिरेक्सन्स भनेको के हो, किबुइम। ट्रान्सपोर्टेसन्स भनेको चाहिँ तबुरा, तबुरा, तबुरा है त।
ट्रान्सपोर्टेसन भनेको तबुरा भनेर। मेरो अक्षर धेरै नै किरमेर भयो नि, तर पनि केही छैन, तपाईँहरूले बुझ्नुभयो होला, जसोतसो मिलाएर बुझ्नु होला। मबाट केही त्रुटिहरू हुन गएमा म क्षमा प्रार्थी चाहन्छु अहिले नै। तबुरा ओरिएन्टेसनको चाहिँ अब लास्टमा म भनि नै हाल्छु तपाईँहरूलाई है त। अब हामी सुरु गर्दैछौँ। सुरु मैले गरेँ है त। 1 नम्बरमा राइट, RIGST, राइट। राइट भनेको दाहिने साइड भयो, नेपालीमा दाहिने भनिन्छ। अब यसलाई हिब्रूमा HIBREW, हिब्रूमा के भन्ने गरिन्छ भनेदेखि हिब्रूमा दाहिनेलाई यमिना, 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 एमिना भनेर भन्ने गरिन्छ है। दाहिनेलाई हिब्रूमा के भन्ने गरिन्छ? यमिना, राइट। RIGST, राइट। राइटलाई के भन्ने गरिन्छ? यमिना भनेर भन्ने गरिन्छ। लेफ्ट, LEFT, लेफ्टलाई के भन्ने? देब्रे। इङ्ग्लिसमा लेफ्ट, नेपालीमा देब्रे। अब हिब्रूमा स्मोला, स्मोला के भनिँदो रहेछ? स्मोला। 3 नम्बरमा स्ट्रेट, STRAIGST, स्ट्रेट भनेको सिधा। सिधालाई हिब्रूमा के भन्ने गरिन्छ त? एसार, एसार भनेर भन्ने गरिन्छ है। एसार भनेर, एसार भनेर भन्ने गरिन्छ। अब 4 नम्बरमा रह्यो नर्थ, पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ नि, त्यसको नर्थ। नर्थको सफोन के भन्ने गरिन्छ? नर्थको सफोन, सफोन भनेर नर्थको भन्ने गरिन्छ है त, सफोन भनेर भन्ने गरिन्छ। 5 नम्बरमा साउथको, साउथको दरोम, साउथको के भन्ने गरिन्छ हिब्रूमा? सरी, साउथको हिब्रूमा, साउथलाई हिब्रूमा के भन्ने गरिन्छ? दरोम। साउथलाई हिब्रूमा दरोम भनेर भन्ने गरिन्छ। अब इस्टलाई, इस्टलाई के भन्ने गरिन्छ? मिर्काज, मर्काज, मिर्काज होइन, मर्काज, मर्काजै भन्ने, मिर्काज भन्दा पनि हुन्छ। मिर्काज, मर्काज, सरी, मिर्काज, मिर्काज। हामी नेपालीहरूको चाहिँ अलिकति प्रोनाउन्सिएसनमा अलिकति फेल खाइहाल्ने कि, तर पनि जे होस् मैले ट्राई गरेको छु, जानेको बुझेको कुराहरू। इस्ट भनेको मर्काज, मिर्काज जे भन्दा पनि भयो होइन, मिलाएर बुझ्नु होला। अब वेस्ट, वेस्ट होइन, वेस्ट भनेको हिब्रूमा वेस्ट भनेको मराज भयो। वेस्ट भनेको मराज होइन, वेस्ट भनेको मराज भयो है। अब तपाईँलाई कसैले एड्रेस सोध्दैछ है, वाट इज द एड्रेस भनेर कसैले सोध्यो तपाईँलाई, मैले तपाईँलाई यति चाहिँ कस्तो भने ट्रान्सपोर्टेसनको मात्र भनेको भएर मैले तपाईँलाई अलिकति ओरिएन्टेसन पनि यसमा एड गर्न लागिरहेको छु, ध्यान दिएर सुन्नु होला है त। मैले अहिलेसम्म तपाईँहरूलाई ट्रान्सपोर्टेसनको लागि के भने भनेदेखि राइट इङ्ग्लिसमा, नेपालीमा दाहिने, हिब्रूमा यमिना, लेफ्ट नेपालीमा देब्रे, हिब्रूमा स्मोला, स्ट्रेट नेपालीमा सिधा, हिब्रूमा एसार, ईस्ट पूर्व हिब्रूमा मर्काज, मिर्काज, वेस्ट पश्चिम हिब्रूमा मराज, नर्थ उत्तर हिब्रूमा सफोन, साउथ दक्षिण हिब्रूमा दरोम भनेर भन्ने गरिन्छ। अब यसको लागि मैले तपाईँहरूलाई केही कुरा सोध्दैछु है त, तपाईँहरू पनि ध्यान दिएर सुन्नु होला। मैले हजुरहरूलाई भन्न जाँदैछु, सोध्दै त जाँदैछु नभनौँ, भन्न जाँदैछु। वाट इज द एड्रेस? ए नम्बरमा मानौँ वाट इज द एड्रेस भनेर सोध्दै है मैले। वाट इज द एड्रेस?
एड्रेस के हो भनेर भन्दाखेरि कुन एड्रेस, वाट इज द ADDRESS, वाट इज द एड्रेस भनेर सोध्यो भनेदेखि हिब्रूमा के भन्दो रहेछ यसलाई, वाट इज द एड्रेस, मा, वाट भनेको मा हो, तपाईहरुलाई थाहा नै छ, लास्ट टाइम मैले भनेको थिएँ यो कुराहरु पहिलाको एउटा सिरिजमा। वाट भनेको मा, मा रखोबत, अखोबत, रखोबत, खो बेत, रखेबेत, मा रखेबेत भनेको एड्रेस के हो भनेर सोधेको है। बी नम्बरमा रह्यो हाउ डु आई गेट टु, हाउ डु आई गेट टु, म कसरी जान सक्छु भनेर सोधेको है। एख भनेको हाउ, आनी भनेको म, मिगिया, मिगिया भनेको पुग्न सक्छु, एख आनी मिगिया भनेको म कसरी पुग्न सक्छु भनेर भनेको। हाउ डु आई गेट टु भनेर भन्यो म त्यहाँ कसरी पुग्न सक्छु भनेर नेपालीमा सोधे। त्यही कुरालाई हिब्रूमा के भनिन्छ, एख आनी मिगिया, एख आनी मिगिया, एख आनी मिगिया भनेर भने है त मैले। अब अर्को मैले सोध्दैछु भन्दै जाँदैछु हजुरहरूलाई। अघि मैले सोधेँ एड्रेस सोधेँ, एड्रेससम्म कसरी पुग्ने भन्ने कुरा पनि मैले तपाईहरुलाई भने, एड्रेसलाई सोधेँ, एड्रेससम्म कसरी पुग्ने भनेर मैले तपाईहरुलाई भने। अब म तपाईहरुलाई भन्न जाँदैछु ट्रेन स्टेसनको बारेमा है त। हाउ टु गेट टु द ट्रेन स्टेसन, हाउ टु गेट टु द ट्रेन स्टेसन्स, म कसरी ट्रेन स्टेसनसम्म पुग्न सक्छु भनेर भन्यो भनेदेखि एख, पहिलाको जस्तै एख भनेको कसरी, हाउ भनेको एख हैन। अब आनी, आनी भनेको म भइहाल्यो हैन। एख आनी मिगिया, मिगिया ले, एख आनी मिगियाले ले तखनात, तखनात तखनात रकेबेत, रकेबेत, सरी रकेबेत यो त हो है, रकेबेत, रकेबेत। हाउ डु आई गेट टु द ट्रेन स्टेसन, म ट्रेन स्टेसनसम्म कसरी पुग्न सक्छु भनेर सोध्नु पर्यो भनेदेखि, सोधे कसैले भनेदेखि यसलाई हिब्रूमा कसरी भनेर सोध्दो रहेछ त, एख आनी मिगियाले तखनात रखेबेत, तखनात एख आनी मिगियाले तखनात रखेबेत है त। अब सेन्ट्रल स्टेसन, सेन्ट्रल सिटी सोध्न पर्यो मैले हैन। वेयर इज, कहाँ छ भनेर सोध्न पर्यो, सेन्ट्रल सिटी कहाँ छ भनेर सोध्न पर्यो है त मलाई। अब यहाँ डी नम्बरमा म तपाईलाई भन्न सोध्न जाँदैछु, वेयर इज द सिटी सेन्टर, बस स्टेसन कहाँ छ भनेर सोधेँ हैन। सिटी सेन्टर कहाँ छ भनेर सोधेँ। एफो सिम्पल छ यो चाहिँ, एफो हमरकाज, एफो हमरकाज, मरकाज, एफो हमरकाज भनेको चाहिँ सिटी सेन्टर कहाँ छ भनेर सोधेको।
अब सोद्धाखेरि गो स्ट्रेट भनेर तपाईँलाई कसैले भन्यो है, कहाँ छ सिटी सेन्टर भनेर सोद्धाखेरि एफ होमवर्क कहाँ छ भनेर कसैले सोध्यो भनेदेखि त्यसमा अर्को रेस्पोन्स आयो होइन, सरी रेस्पोन्स आउँदाखेरि के भयो भनेदेखि गो स्ट्रेट, गो स्ट्रेट, गो स्ट्रेट भनेर सिधा जाऊ भनेर भन्दाखेरि हिब्रूमा के भनिन्छ सिधा जाउलाई, ओल्खिम एसार, सिधा जाउलाई ओल्खिम, ओल्खिम एसार, एसार भनेको सिधा, ओल्खिम भनेको हिँडेर जानु अथवा जानु जाउँ, ओल्खिम एसार भनेर भने। अब त्यही कुरालाई अब अर्कोमा भन्दाखेरि टर्न लेफ्ट होइन, देब्रोपट्टि जाउँ, टर्न लेफ्ट, देब्रोपट्टि जाऊ भनेर भन्दाखेरि प्निम स्मेला, प्निम स्मोला, स्मोला, प्निम स्मोला भने है, प्निस्मोला भनेको चाहिँ देब्रेपट्टि जाऊ। अब दाहिने जाऊ भनेर भन्नु पऱ्यो, दाहिने जाऊ भनेर भन्दाखेरि टर्न राइट, टर्न राइट, टर्न राइट भनेर भन्यो भनेदेखि त्यसलाई प्नेम यमिना, यमिना, यमिना भनेको दाहिने, अघि नै भनिसकेको छु मैले तपाईँहरूलाई, प्रेम यमिना भनेको चाहिँ दाहिने जाऊ, दाहिने जाऊ न भनेर भनेको, त्यो भनेको प्रेम यमिना है त। अब केही कुरा भन्नु पर्यो, आफ्टर द ट्राफिक लाइट टर्न राइट, ट्राफिक लाइट पछि चाहिँ दाहिने लाग है त, आफ्टर द ट्राफिक लाइट, आफ्टर द ट्राफिक लाइट do you are and turn right, नेपालीमा यसलाई के भनेको भन्छ कि ट्राफिक लाइट पछि दाहिने लाग, आफ्टर द ट्राफिक लाइट टर्न राइट, त्यो भनेको चाहिँ हिब्रूमा के भनिन्छ भनेदेखि अखरे, आफ्टर भनेको अखरे, अखरे, अखरे रमजोर, रमजोर, ट्राफिक भनेको रमजोर हो होइन, रमजोर यमिना, यमिना, अखरे रमजोर यमिना, आफ्टर भनेको अखरे, ट्राफिक भनेको रमजोर, यमिना भनेको राइट, अखरे रमजोर यमिना भनेर भनेको। It is not, it is far or near भन्नु पर्यो, it is far or near, it is सरी इजिट हुनु पर्यो नि, मैले इट इज भनेर लेखिदिन्छु सरी है, इज इट फार अर नियर, टाढा छ कि नजिक छ होला यो भनेर सोध्नु पर्यो भनेदेखि कसरी सोध्दो रहेछ त हिब्रूमा, जे रखोक, रखोक और करोव, जे रखोक और करोव भनेको चाहिँ रखोक भनेको टाढा, करोव भनेको नजिक, के यो टाढा छ या नजिक छ भनेर सोधेको, के त्यहाँ बस जान्छ भनेर मैले सोध्नु भयो है त, त्यो के त्यहाँ बस जान्छ, डज द बस गो देयर, डज द बस गो देयर, के त्यहाँ बस जान्छ त भनेर सोध्नु पर्यो है त, के त्यहाँ बस जान्छ त सेन्ट्रल बस स्टेसनमा भनेर सोध्नु पर्यो भनेदेखि एजे अटोबस, सरी एजे अटोबसले सामा,
एजे एस अटोबसले सामा भन्नु एस भनेको के त्यहाँ बस जान्छ भनेर सोध्नु पऱ्यो भनेदेखि डस द बस गो देयर भनेको एज अटोबस बस भनेको हिब्रूमा अटोबस है त अटोबस अटो हुँदैन अटो हुन्छ है सरी अटो हुँदैन यहाँनिर हिब्रूमा अटो भनेको हुन्छ है अटो हुँदैन अटोबस एज अटोबस नोसेया लेसामा के त्यहाँ अटोबस जान्छ भनेर भनेको एज अटोबस नोसेया सामा भनेर भने अब त्यो सोध्नु पर्यो विच अटोबस गोज भनेर होइन विच अटोबस कुन अटोबस जान्छ भनेर सोध्नु त पर्यो अब सोधिसकेपछि त होइन विच बस गोज देयर Which bus goes there? एजे अटोबस नोसिया सामा एजे अटोबस नोसिया सामा भनेर सोध्नु पर्यो है त एजे अटोबस नोसेया सामा भनेर सोध्नु पर्यो विच अटोबस गोज देयर कुन अटोबस जान्छ त्यहाँ भनेर सोध्नु पर्यो भनेदेखि एजे अटोबस नोसिया सामा एजे अटोबस ओलेक सामा भनेको चाहिँ कुन अटोबस त्यो ठाउँमा सिटी सेन्टरमा जान्छ होला हजुर भनेर सोधेको अब वेयर इज अटो स्टप भनेर सोध्नु पर्यो बस स्टप अथवा अब यहाँनिर वेयर इज बस स्टप वेयर इज बस स्टप वेयर इज बस स्टप भनेर सोध्यो भनेदेखि एफओ अतखना तखना मर्कजित भन्नुपर्ने गरिन्छ है अटोबसलाई चाहिँ जानेर एफओ तखना भनेर सोध्नु पर्यो अब त्यही कुरालाई तखना कहाँ छ भनेर सोधेको चाहिँ एफओ तखना भनेर सोधेको अब त्यसलाई हामीले के भन्न सक्छौँ गो स्ट्रेट ओल्खी मेसार भनेर पनि भन्न सक्छौँ टर्न लेफ्ट प्नेमिस्मला भनेर पनि भन्न सकिन्छ टर्न राइट प्नेमियामिना भनेर पनि भन्न सक्छौँ है त अब त्यसो सोध्नु पर्यो मे आई हेभ टिकट प्लिज अटोबसमा चल्नलाई टिकट चाहिन्छ इजरायलमा होइन मे आई हेभ टिकट प्लिज भनेर सोध्यो मे आई हेभ टिकट प्लिज भनेर के म टिकट पाउन सक्छु भनेर म्यासेज गरेँ अथवा भन्यो उसले सोध्यो कसैले भनेदेखि कर्दिस बेबाकासा कर्दिस टिकटलाई के भन्छ कर्दिस भनेर भन्ने गरिन्छ है कर्दिस बेबाकासा यो चाहिँ कर्दिस भनेको टिकट मागेको है कर्दिस बेबाकासा भन्नु भनेको अब सोध्नु त पर्यो अब नयाँ ठाउँ होइन थाहा छैन कसरी ओर्लिने भनेर वेयर डु आई गेट अफ वेयर डु आई
गेट अफ म कहाँ ओर्लिने भनेर सोध्यो। म कहाँ ओर्लिने भनेर सोधेपछि एफओ आने चरिख लरेदेत यो भनेको चाहिँ वे डु आई गेट अफ भनेको म कहाँ ओर्लिने भनेर भन्नु पऱ्यो भनेदेखि एफो आनी चरिख लरेदेत भनेको। अब इजरायलमा चाहिँ कस्तो छ भनेदेखि ट्याक्सी हुन्छ, अनि अटो बस हुन्छ, अनि ट्रेन स्टेसन हुन्छ। माथि मैले तपाईँलाई ट्रेन स्टेसनको बारेमा कुरा गरेँ, त्यसपछि अहिले बस स्टेसनको बारेमा कुरा गरेँ। अब म तपाईँहरूलाई सेरुट स्टेसनको बारेमा अथवा सेरुटको बारेमा कुरा गर्दैछु। सेरुट भनेको सानो ट्याक्सी जस्तो हुन्छ, 10 जना जति मान्छे चढ्न मिल्छ। त्यसमा 10 जनाभन्दा बढी मान्छे बस्न मिल्दैन। अब बसमा त धेरै लामो हुन्छ, धेरै मान्छेहरू पनि चढ्ने गर्छ त्यसमा चाहिँ। इज दिस कम्युनल ट्याक्सी? Is this a communal taxi? भन्नु सोधे। के यो ट्याक्सी हो भनेर, कमन ट्याक्सी हो भनेर सोध्यो। अब यसलाई हिब्रूमा कसरी सोध्छ भनेदेखि जोत मोनित सेरुट भनेर सोध्ने गरिन्छ। इज दिस कम्युनल ट्याक्सी भनेर सोध्यो भनेदेखि जोत मोनित सेरुट भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नु होला है त। अब मैले तपाईँहरूलाई सोधेँ, अथवा कसैले पनि तपाईँहरूलाई सोध्नुभयो इजरायलमा अथवा कुनै पनि जग्गामा इजरायली जुइसहरूले सोध्यो भनेदेखि वेयर आर द ट्याक्सी टु जेरुसलेम? जेरुसलेम जाने ट्याक्सी कहाँ पाउन सकिन्छ भनेर भन्यो भनेदेखि तपाईँहरूले भन्नु पर्यो होइन। इफ आनी युथ वेयर इज द ट्याक्सी टु जेरुसलेम? इफ आनी युथ ले जेरुसलेम। वेयर आर द ट्याक्सी टु जेरुसलेम भनेर सोध्नु पऱ्यो भनेदेखि, जस्तै अब यो कम्युनल ट्याक्सीको बारेमा भने मैले तपाईँहरूलाई। अब तपाईँहरूलाई सोध्यो हुन्छ वेयर आर द ट्याक्सी टु जेरुसलेम? वेयर आर द ट्याक्सिज टु जेरुसलेम? जेरुसलेम भनेको इजरायलको क्यापिटल सिटी हो है, बुझिराख्नु होला, काम लाग्न सक्छ हजुरहरूलाई। अब वेयर आर द ट्याक्सिज टु जेरुसलेम? अब मुनित सेरुटमा जानु पर्यो, कहाँ कुन मुनित सेरुट चाहिँ जेरुसलेम जान्छ भनेर सोध्नु पऱ्यो भनेदेखि, कहाँको मुनित सेरुट चाहिँ जेरुसलेम जान्छ, कहाँबाट जान्छ भनेर सोध्नु पऱ्यो भनेदेखि एफो मुनित ले जेरुसलेम। एफो मुनित अथवा मुनियोत ले जेरुसलेम। जेरुसलेम भन्दैन है, हिब्रूमा यसलाई यरुसलेम भनेर भन्ने गरिन्छ है। एफो मुनियोत ले जेरुसलेम जाने चाहिँ ट्याक्सी कहाँ पाइन्छ भनेर सोधेको। मलाई जानु छ, आई निड टु गो। मलाई जानु छ, आई निड टु गो भनेर भन्दाखेरि, आई हेभ टु गो भनेर भन्दाखेरि आनी चरिख ललेखेत।
चारिख ललेखेत आनी चारिख ललेखेत है त आनी चारिख ललेखेत भनेर भन्यो क्यान आई अर्डर ट्याक्सी प्लिज भनेर भन्नु पर्यो है त तपाईहरुलाई अब क्यान you order me a taxi please भनेर कसैले तपाईलाई रिक्वेस्ट गर्नु पर्यो के तिमी मेरो लागि ट्याक्सी अर्डर गर्न सक्दैछौ भनेर अर्डर गर्यो if sir a large man मुनित भनेर भन्यो हैन के क्यान यु अर्डर मी अ ट्याक्सी प्लिज के तिमी मेरो लागि ट्याक्सी अर्डर गरिदिन सक्छौ भनेर रिक्वेस्ट गर्यो प्लिज भनेर रिक्वेस्ट गर्यो इफ सर लजमिन मुनित बेवाकाशा भनेर पनि भन्न सकिन्छ प्लिज भनेको बेवाकाशा इफ सर लजमिन मुनित बेवाकाशा भनेर भन्यो अब उसले ट्याक्सी अर्डर गर्न मन लागेन अनि उले जवाफमा के दियो भनेदेखि द ट्याक्सी स्टेसन इज अन दैट कर्नर द ट्याक्सी स्टेसन इज अन दैट कर्नर ट्याक्सी स्टेसन चाहिँ त्यो कर्नरको छेउमा छ त्यो कर्नरमा छ भनेर भनिदियो भनेदेखि तखना मुनित अथवा मुनियोत हैन धेरै ट्याक्सीहरु छ भनेदेखि मुनियोत तखनात मुनियोत शाम बपनीमा तखनात मुनिद शाम बपनीमा ट्याक्सी स्टेसन त्यो कर्नरमै छ त्यो छेउमै छ त भनेर भन्न खोजेको उलाई यानी कि उलाई ट्याक्सी अर्डर गरिदिन मन लागेन छ त्यही भएर उले ट्याक्सी अर्डर गर्ने ठाउँ त्यहाँ छेउमै छ त भनेर भनेको चाहिँ कसरी भन्दो रहेछ भनेदेखि तखनात मुनियोत शाम बपनीमा तखनात मुनियोत शाम बपनीमालाई त्यसरी भन्ने गरिन्दो रहेछ हस् त धन्यवाद आजको लागि यति नै थ्याङ्क यू फर लिसनिङ मी एन्ड वाचिङ मी अब अरू बाँकी सिरिजहरू लिएर म हजुरहरूको सामु भोलि फेरि उपस्थित हुनेछु धन्यवाद आज मैले तपाईहरुलाई हिब्रूको फर्स्ट वर्ड्स हैन हेलो बाय यस नो ठीक छु धन्यवाद एक्सक्युज मी यसै वर्डहरु पढाए फर्स्ट वर्ड पढाए अनि त्यसपछि हिब्रूको प्रोनाउन्सहरु पढाए ही सी इट दे यस्तोहरु पढाए त्यसपछि ट्रान्सपोर्टेसन डिरेक्सनको हरुको बारेमा थोरै पढाए अनि त्यसको बारेमा अलिअलि ओरिएन्टेसन पनि दिए मैले तपाईहरुलाई आशा गर्दछु मैले पढाएका कुराहरू आजको यो हिब्रू क्लासमा मैले तपाईहरुलाई हिब्रूको 30 वर्ड्सहरु 30 वटा शब्दहरु जहाँ चाहिँ म तपाईहरुलाई नेपालीमा भन्न जाँदैछु र त्यसको अन्तिममा भने मैले हजुरहरुलाई शब्दहरु मिलाएर सेन्टेन्स बनाउने पनि कोसिस गरेको छु आशा गर्दछु मैले पढाएको अथवा सुनाएको कुराहरू हजुरहरुले ध्यान दिएर सुन्नुहुनेछ अथवा बुझ्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ म फर्स्टमा हजुरहरुलाई सधैं जसो नेपालीमा भन्न जाँदैछु त्यसपछि इंग्लिशमा अनि लास्टमा भने म हजुरहरुलाई हिब्रूमा भन्छु मन पर्छ आई लाइक हिब्रूमा भन्नुपर्दा अनि ओहेबेत मन पर्दैन डोन्ट लाइक हिब्रूमा भन्नुपर्दा लो ओहेबेत हिजो एस्टरडे हिब्रूमा भन्नुपर्दा एतमोल आज टुडे हिब्रूमा भन्नुपर्दा हयोम भोलि टुमोरो
हिब्रूमा भन्नुपर्दा मखार मखार। हप्ता विक हिब्रूमा भन्नुपर्दा सबुआ सबुआ है। दिन डे हिब्रूमा भन्नुपर्दा योम योम। आधा दिन हाफ डे हिब्रूमा भन्नुपर्दा खेचियोम खेचियोम। रात्रि नाइट हिब्रूमा भन्नुपर्दा लाइला। महिना मन्थ हिब्रूमा भन्नुपर्दा खोदेश। साल इयर्स हिब्रूमा भन्नुपर्दा सना। घडी क्लक हिब्रूमा भन्नुपर्दा शवोन शवोन। 1 घन्टा 1 आवर हिब्रूमा भन्नुपर्दा सा सा। आधी घन्टा हाफ एन आवर हाफ एन आवर हुन्छ है हाफ एन आवर हिब्रूमा भन्नुपर्दा खेचिसा। एकछिन स्नेहा सेकेन्ड हिब्रू नेपालीमा भन्नुपर्दा अब हिब्रूमा भन्नुपर्दा स्नेहा। सेकेन्डलाई हिब्रूमा स्नेहा भनिन्छ है। नेपालीमा मलाई त्यति राम्रोसँग याद भएन होइन, मैले त्यही भएर यहाँनिर इङ्ग्लिसमा भनेको छु। त्यसपछि मैले हजुरलाई इङ्ग्लिसमा भनेर अनि एकैचोटि हिब्रूमा भनेको छु है। स्नेहा सेकेन्ड स्नेहा। मिनट मिनट दक्का हिब्रूमा भन्नुपर्दा। भित्तेपात्रोलाई इङ्ग्लिसमा क्यालेन्डर हिब्रूमा भन्नुपर्दा लुवाक्सना। नमस्कारलाई इङ्ग्लिसमा भन्नुपर्दा हेलो नमस्कारै भनिदिउँ होइन। अब हिब्रूमा भन्नुपर्दा सलोम। राम्रोलाई इङ्ग्लिसमा गुड हिब्रूमा भन्नुपर्दा तोभ तोभ। नराम्रोलाई ब्याड हिब्रूमा भन्नुपर्दा रा रा। नयाँ न्यू हिब्रूमा भन्नुपर्दा खदास खदास। पुरानो ओल्ड हिब्रूमा भन्नुपर्दा एशान एशान। चाँडो फास्ट हिब्रूमा भन्नुपर्दा माहेर माहेर। ढिलो स्लो हिब्रूमा भन्नुपर्दा ल्याथ ल्याथ। बलियो स्ट्रङ हिब्रूमा भन्नुपर्दा खजाक खजाक। कमजोर विक हिब्रूमा भन्नुपर्दा खलास खलास। सजिलो इजी हिब्रूमा भन्नुपर्दा काल काल। गाह्रो डिफिकल्ट हिब्रूमा भन्नुपर्दा कसे कसे। तातो हट हिब्रूमा भन्नुपर्दा खम खम। चिसो कोल्ड हिब्रूमा भन्नुपर्दा कार कार। मैले हजुरहरूलाई यहाँनिर 30वटा शब्दहरू 30वटा शब्दहरू चाहिँ वर्ड्स भनेको छु हिब्रू वर्ड्सहरू होइन। अब यसमा म हजुरहरूलाई सेन्टेन्स बनाएर भन्न जाँदैछु है। सेन्टेन्स चाहिँ मैले हजुरलाई मुखले मात्र भन्दैछु होइन। नेक्स्ट भिडियोहरूमा चाहिँ म हजुरहरूलाई लेखेर पनि भन्ने कोसिस गर्नेछु होइन। अब यहाँ हिब्रूमा भनौँ है त। मनपर्छ आई लाइक आनी ओहेबेत। अब यो आनी ओहेबेतलाई मैले सेन्टेन्स बनाउन जाँदैछु है। जस्तै मैले भन्नु पर्यो मलाई तिमी मनपर्छ होइन। मलाई राम मनपर्छ भनेर भन्दाखेरि आनी ओहेबेत राम आनी ओहेबेत राम भयो है। अब अर्को रह्यो ओहेबेतको मलाई हिब्रू बोल्न मनपर्छ। अब इङ्ग्लिसमा भन्नुपर्दा आई लाइक टु स्पिक हिब्रू भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा आनी ओहेबेत लेलेदावेर वैब्रित आनी ओहेबेत लेदावेर वैम्रित इब्रित हिब्रूलाई इब्रित भन्छ है। मलाई मन पर्दैन डोन्ट लाइक है। अब लो ओहेबेतलाई बनाऊ है त। आई डोन्ट लाइक नन भेज भन्नु पऱ्यो है। मलाई मांसाहारी खानेकुरा मन पर्दैन आई डोन्ट लाइक नन भेज आइटम भनेर भने है मैले। अब आनी लो ओहेबेत बसार आनी लो ओहेबेत बसार आनी लो ओहेबेत बसार। मांसाहारी माछा मासुलाई बसार भनेको है। बसार भनेर चाहिँ मैले भनेको। हिजो एस्टरडे एस्टरडे हिब्रूमा भन्नुपर्दा एतमोल। म हिजो जेरुसलाम गएको थिएँ एस्टरडे आई वाज इन जेरुसलाम भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा कसरी भनिन्छ म हिजो जेरुसलाम गएको थिएँ भनेर भन्नु पऱ्यो भनेदेखि एतमोल हिजोलाई एतमोल भनिन्छ एतमोल। अनि हैती व यरुसलाम जेरुसलामलाई एरुसलाम भनिन्छ। मैले अगाडिको एउटा सिरिजमा हजुरहरूलाई भनेको छु एरुसलाम भनेर। त्यो वर्ड्सहरू त्यहाँनिर गएर पनि पढ्न सक्नुहुन्छ हजुरहरूले बुझ्नको लागि। हिजोलाई इङ्ग्लिसमा एस्टरडे हिब्रूमा एतमोल एतमोल अनि हैती
व यरुशलेम, हिजो म जेरुसलेममा थिएँ, जेरुसलेम गएको थिएँ भनेको। अब आज, टुडे हयोम, हिब्रोमा भन्दाखेरि हयोम, म आज स्कुल जान्छु भन्नु पऱ्यो भने हयोम अनि ओलेखेत ले बेतसेफर, स्कुललाई बेतसेफर भनिन्छ। हयोम अनि ओलेखेत ले बेतसेफर, टुडे आई विल गो टु स्कुल भनेको है बेतसेफर, हयोम। टुमरो, भोलि, टुमरो, मखार, हिब्रोमा भन्नुपर्दा सायद भोलि पानी पर्न सक्छ, सायद भोलि पानी पर्न सक्छ। अब मखारको बनाउनु जाँदैछु मैले भोलिको। हुलाई, मेबी भनेको हुलाई, सायद भनेको। हुलाई मखार ये गेसेम, हुलाई मखार ये गेसेम भनेर भन्यो है। अर्को हप्ता, विक, सबुवा। हेभ अ नाइस विकेन्ड भनेर भन्नु पऱ्यो भनेदेखि सिएलखेम सबुवा तोभ, सिएलखेम सबुवा तोभ, सबुवा। दिन, डे, हिब्रोमा भन्नुपर्दा योम। हेभ अ नाइस डे भन्नु पऱ्यो भनेदेखि सिएलखेम योम तोभ, योम भनेको दिन, सिएलखेम योम तोभ, तोभ भनेको राम्रो है। आधा दिन, हाफ डे, आज आधा दिन म काम गर्छु। हयोम अनि ओबेदेत खेचियोम, हयोम खेचियोम अनि ओबेदेत, हयोम खेचियोम अनि ओबेदेत भनेर बनाएँ मैले सेन्टेन्स। अर्को रह्यो रात्रि, नाइट, इङ्ग्लिसमा भन्नुपर्दा र हिब्रोमा भन्नुपर्दा लाइला। म हिजो राति राम्रोसँग सुतिनँ भन्नु पऱ्यो भनेदेखि एत्मोल अनि लोए शान्ति तोब बा लाइला, एत्मोल अनि लोए शान्ति तोब बा लाइला, लाइला भयो है। महिना, मन्थ, हिब्रोमा भन्नुपर्दा खोदेश। अर्को महिना मेरो छुट्टी छ, अर्को महिना मेरो छुट्टी छ भन्नु पऱ्यो भने खोदेश बा यसली खोफेश, खोदेश बा यसली खोफेश भनेर भनिन्छ। साललाई इङ्ग्लिसमा हिब्रोमा सना। म अर्को वर्ष नेपाल जान्छु, म अर्को वर्ष नेपाल जान्छु भन्नु पऱ्यो भनेदेखि सनाहवा अनि ओलेखेत ले नेपाल, सनाहवा अनि ओलेखेत ले नेपाल भनेको है। घडी यानि कि क्लक, तिम्रो घडी कहाँ छ भनेर सोध्नु पऱ्यो भनेदेखि घडीलाई साउन भनिन्छ हिब्रोमा। एफो साउन सेलाख, एफो साउन सेलाख, एफो साउन सेलाख। 1 घन्टा, म 1 घन्टा अगाडि नै आइपुगेको भन्नु पऱ्यो भनेदेखि हिब्रोमा सा भनिन्छ है घन्टालाई, 1 घन्टालाई सा, घन्टा मात्र भनिदिउँ होइन, सा आ, घन्टा मात्र भनिदिउँ यसलाई, घन्टालाई सा। म 1 घन्टा अगाडि नै आइपुगेको भनेर भन्नु पऱ्यो भनेदेखि आनी हैती लिफ्ने सा, आनी हैती लिफ्ने सा। आधी घन्टा भनेर भन्नु पऱ्यो भनेदेखि इङ्ग्लिसमा हाफ एन आवर, हिब्रोमा खेचिसा। मैले तिमीलाई खेचिसा यानि कि आधी घन्टा पर्खिएँ भन्नु पऱ्यो भनेदेखि मैले तिमीलाई आधी घन्टा पर्खिएँ भन्नु पऱ्यो भनेदेखि आनी खकिती लाख खेचिसा, आनी खकिती लाख खेचिसा भनेर भनिन्छ है। अब स्नेह, सेकेन्डलाई है, सेकेन्ड भनेको हिब्रोमा स्नेह है, घडीको टाइमको मैले भन्दैछु। सेकेन्डलाई स्नेह हिब्रोमा भनेदेखि म भर्खर केही सेकेन्ड अगाडि आइपुगेको भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रोमा आनी हैती लिफ्ने कामा स्नियत, आनी हैती लिफ्ने कामा स्नियत भनेर भन्यो है प्लुरलमा। मिनेटलाई हिब्रोमा दक्का भनेर भनिन्छ, दक्का, मिनेटलाई हिब्रोमा दक्का भनेर भन्ने गरिन्छ, दक्का। आनी बाती लिफ्ने दक्का, म केही मिनट अगाडि आइपुगेको, आनी बाती लिफ्ने दक्का, म केही मिनट अगाडि आइपुगेको भनेर भनेको है। भित्ते पात्रो,
तिमीले नयाँ भित्तेपात्र किन्यौ भनेर भन्नु पऱ्यो भनेदेखि तिमीले नयाँ भित्तेपात्र अथवा भित्तेपात्र यो वर्षको लागि किन्यौ भनेर सोध्नु पऱ्यो भनेदेखि मा आता कनिता लुआख लेजेसना आता कनिता लुआख ले सना खदासा पनि भन्न सकिन्छ नयाँ वर्षको होइन। नमस्कारलाई हिब्रूमा तपाईँहरूलाई थाहा नै छ सलोम भनेर भन्ने गरिन्छ। सलोम नाइमेओद भनेको चाहिँ नमस्कार नाइस टु सी यु भनेर भनेको है। राम्रोलाई इङ्ग्लिसमा तोप भनिन्छ भनेदेखि हिब्रूमा राम्रोलाई इङ्ग्लिसमा गुड भनिन्छ भनेदेखि हिब्रूमा तोप भनेर भनिन्छ है। अब तोपको पनि मैले सेन्टेन्स बनाउन चाहन्छु तोप। इजरायलमा राम्रो काम गरेर बस। इजरायलमा राम्रो काम गरेर बस। तब्दी तोप इजरायल बतिसवी तब्दी बतिसवी तोप इजरायल। इजरायलमा राम्रो काम गरेर बस। अथवा अर्को पनि भन्न सक्छौँ हामी तोपलाई तिमी राम्रो मान्छे हौ। आत तिमी राम्रो केटी मान्छे हौ भनेर भन्नु पऱ्यो भनेदेखि आत इसा केटी मान्छेलाई आत इसा तोबा आत इसा तोबा। तिमी नराम्रो केटी हौ भनेर भन्नु पऱ्यो अथवा तिमी नराम्रो केटा हौ भनेर भन्नु पऱ्यो भनेदेखि आत केटी मान्छेलाई आत भनिन्छ। आत इसा रा आत इसा रा। अब त्यही कुरालाई केटा मान्छेलाई भन्नु पऱ्यो भनेदेखि आता गेवेर रा अथवा आता बखुर रा केटा मान्छेलाई है त। अब अर्को रह्यो नयाँ। नयाँलाई इङ्ग्लिसमा न्युज भनेर भनिन्छ न्यू भनेर भनिन्छ भनेदेखि हिब्रूमा खदास भनेर भन्ने गरिन्छ खदास। म इजरायलमा नयाँ हुँ। म इजरायलमा नयाँ हुँ। आनी खदसा ब इजरायल आनी खदसा ब इजरायल। त्यसकारण मलाई हिब्रू आउँदैन। म इजरायलमा नयाँ हुँ त्यसकारण मलाई हिब्रू आउँदैन। आनी खदसा ब इजरायल बिग्लाला जे त्यसकारणलाई बिग्लाला जे आनी लोयदात इब्रित कोलकाख तोभ त्यति राम्रोसँग आउँदैन भनेर भनेको। पुरानोलाई ओल्ड भनिन्छ भनेदेखि हिब्रूमा एसान। मलाई पुरानो गीतहरू म्युजिकहरू सुन्न मनपर्छ भनेर भन्नु पऱ्यो भने आनी ओहेवेत ले लिस्मुआ म्युजिका एसनिम। आनी ओहेवेत ले लिस्मुआ म्युजिका एसनिम र एसान भनेर पनि भन्न सकिन्छ। मलाई पुरानो घरमा जानु छ भनेर भन्नु पऱ्यो भने आनी चरिख लेलेखेत ले बाइट एसान। आनी चरिख लेलेखेत ले बाइट एसान भनेर भन्न सकिन्छ। चाँडो फास्ट इङ्ग्लिसमा भन्नुपर्दा र हिब्रूमा भन्नुपर्दा माहेर। अब माहेरको कसरी बनाउने भनेदेखि मलाई छिट्टो छिट्टो तेल अभिभ जानु छ। तेल अभिभ भनेको चाहिँ यहाँको एकदम मेन सिटी है। मलाई छिटो छिटो तेल अभिभ जानु छ। आनी चरिख लेलेखेत माहेर ले तेल अभिभ। आनी चरिख लेलेखेत ले माहेर ले तेल अभिभ। आनी चरिख लेलेखेत माहेर ले तेल अभिभ भनेको है। छिटो छिटो खाऊ पनि भन्न सकिन्छ। तोख्ली माहेर माहेर तोख्ली माहेर माहेर। ढिलोलाई स्लो हिब्रूमा भन्नुपर्दा ल्यात। तिमी बिस्तारै जान सक्छौ। तिमी बिस्तारै जान सक्छौ लाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि आत केटी मान्छेलाई भन्दैछु मैले आत यखोला लेलेखेत ल्यात ल्यात। आत यखोला लेलेखेत ल्यात ल्यात भनेर भनिन्छ भनेदेखि केटा मान्छेलाई भन्दाखेरि आता यखोल लेलेख ल्यात ल्यात। आता यखोल लेलेख ल्यात ल्यात भनेर भन्न सक्छौँ। बलियोलाई स्ट्रङ इङ्ग्लिसमा भन्नुपर्दा र हिब्रूमा भन्नुपर्दा खजाक। यो घर बलियो छ भनेर भन्नु पर्यो जे बाइट खजाक। तिमी बलियो रहेछौ। आत खजका। तिमी बलियो छौ भन्दाखेरि आत खजका होइन। कमजोरलाई विकलाई
हिब्रूमा कसरी भनिन्छ भन्दै खलास। आई एम फिलिङ विक भन्नुपर्ने भने आनी मर्गिसा खलासा खलासा, मैले प्लुरल बनाएँ। आनी मर्गिसा खलासा भनेर भने है। सजिलोलाई इजी भनिन्छ भनेदेखि हिब्रूमा काल, हिब्रूमा काल। मेरो काम धेरै सजिलो छ, मेरो काम धेरै सजिलो छ भनेर भन्नु पऱ्यो भनेदेखि माई वर्क इज सो इजी भनेर इङ्ग्लिसमा भनिन्छ भने हिब्रूमा चाहिँ यसली अबुदा मोदकाल, यसली अबुदा मोदकाल है। गाह्रो, मलाई नाच्न गाह्रो लाग्छ। कस्यलीले लिरकोत, मलाई नाच्न गाह्रो लाग्छ। कस्यलीले लिरकोत, मलाई हिब्रू भाषा धेरै गाह्रो लाग्छ। मलाई हिब्रू गाह्रो लाग्छ भनेर भन्नु पऱ्यो भनेदेखि अनि आई थिङ्क भनिदिउँ होइन। आई थिङ्क कस्यले लिलमोद इब्रित, हिब्रू सिक्न गाह्रो हुन्छ भनेर भन्दा कस्यले लिलमोद इब्रित। अब अर्को रह्यो तातो, तातोलाई हट इङ्ग्लिसमा भन्नुपर्दा, हिब्रूमा भन्नुपर्दा खम। मलाई कफी एकदम तातो मनपर्छ। आनी ओहेबेत कफे मोद खम, आनी ओहेबेत लिस्टोत कफे मोद खममा, मलाई तातो कफी पिउन मनपर्छ। आनी ओहेबेतले लिस्टोत कफे मोद खम। चिसो, मलाई कोल्ड कफी एकदम मनपर्छ। आनी मोद ओहेबेत कफे कार, कार भनेको चिसो। आनी मोद ओहेबेत कफे कार, आनी मोद ओहेबेत कफे कार भनेर भन्न सक्छौँ। हस् त, आजको भिडियोमा मैले तपाईँहरूलाई हिब्रूको 30वटा शब्दहरू जहाँ चाहिँ मैले सेन्टेन्स बनाएर सुनाएको छु होइन। नोटमा नोट गरिराख्नु होला, कपीमा मैले भनेको शब्दहरू याद गर्नु होला। आफूले मैले त 1-2वटा सेन्टेन्सहरू मात्र बनाएको छु होइन। हजुरहरूले धेरै सेन्टेन्सहरू बनाएर आफूले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। यदि हजुरहरूको सराउन्डिङमा कोही मान्छेहरू साथी या त फ्यामिली कोही हुनुहुन्छ भनेदेखि हजुरहरूले डे टु डेमा पनि कन्भर्सेसन्स गरेर पनि यो कुराहरू सिक्न सक्नुहुन्छ होइन। यदि हजुरहरूलाई कुनै पनि कुराहरू सोध्नुपर्ने भएदेखि